दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत गोख ग्राम लोअर टकबियामा गएको भीषण पहिरोको चपेटमा परेका स्थानीय 12 घर परिवारहरूसित हिजो गोजमोमो महकुमा समिति अध्यक्ष पीटी ओला अनि युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङले भेटघाट गरे। भेटघाटमा पहिरो पीडितहरूको संवेदनशील समस्यालाई समाधान गर्ने उद्देश्यले गोजमोमोको टोलीले गत महिनामा नै राज्यमा डिजास्टर म्यानेजमेन्ट भेटघाट गरेर ज्ञापन पत्र बुझाइसकेको प्रकाश गुरुङले बताए। हाम्रो पिटीवाला सर आउनुभएको छ र उच्च स्तरबाटै प्रकाश गुरुङ सर आउनुभएको छ र उनीहरूलाई हामी के भन्न चाहन्छौँ भने डल्लै 11 जनाको जमिन 33 एकरदेखि माथि 40 एकरदेखि मुनि यति बिचमा पहिरो गएको छ। यो अस्ति डिएम अफिसबाट अघि प्रकाश सरले भनेअनुसार भने डिएम अफिसबाट पनि यहाँ भिजिट गर्नु 2 जना म्याडमहरू आउनुभएको थियो। हामी डिएम अफिसबाट आएको भनेर भन्नुभएको थियो। अस्ति प्रकाश सरहरू चाहिँ कलकत्ता गइवरि पछाडि 10 दिन जस्तो भयो र डिएम अफिसबाट पनि भिजिट गऱ्यो, प्रत्येक घरहरूको अवस्था हेऱ्यो है, प्रत्येक घरको, तर कुनै पनि घरमा यो 11 जना परिवार चाहिँ बस्ने अवस्था छैन। र चुनावदेखि अगाडि हाम्रो अध्यक्षज्यू यहाँ भ्रमण गर्न आउनुभएको थियो र उहाँले त्यतिखेर पनि आश्वासन दिनुभएको थियो। एउटा गरिबलाई आश्वासन दिएपछि पक्कै आशा हुन्छ है, र उहाँहरू आज तपाईँहरू आउँदाखेरि धेरै खुसी हुनुभएको छ र केही होस् भन्ने खालको पक्ष हामी शाखाको तर्फबाट पनि हामी यही भन्न चाहन्छौँ। यो आज विशेष उहाँ हाम्रो पार्टीको प्रेसिडेन्ट उहाँ पहिला क्यान्डिडेटमा उठ्नुभएको सरहरू आउनुभएको छ, आज धेरै हामी खुसी छौँ र साथै उहाँ प्रकाश दाजु पनि आउनुभएको छ। धेरै हाम्रो पहिरो पीडितहरूलाई भेट्नु भनेर उहाँहरू आइदिनु भयो, हामी धेरै खुसी छौँ। र हामी लगभग सानो हुँदाखेरिदेखि नै यो बगेको पहिरो अहिलेको होइन, अनि धेरै अगाडिदेखि नै एउटा तारपोलिङ मात्रै हामीले थाप्दै आइरहेको छौँ। तारपोलिङ बोक्ने बेलादेखिको यो अहिलेसम्ममा अब सालमा एकपल्ट ठुलो पानी पऱ्यो भने एउटा तारपोलिङ चाहिँ पाइन्छ र अहिलेसम्म केही पनि त्यस्तो केही पाइएको छैन। आवश्यकता परिरहेको माथि अनि यस्तो यस्तो भोगाहरू भोगिरहेको छौँ। मुरी धन्यवाद, तपाईँहरूलाई हात जोडी नमस्कार गरेर धन्यवाद दिन चाहन्छु तपाईँहरू यहाँ आइदिनु भयो हाम्रो जस्तो पहिरो पीडित एरिया र यसको लागि हामी म मात्रै होइन होला सायद सम्पूर्ण हाम्रो लोकतन्त्र शाखा नै अति खुसी छ भन्ने मलाई लाग्छ। किनभने केन्द्रीय समितिका प्रतिनिधित्व गर्ने व्यक्तिहरू सायदै एकखेप विमल दाजुलाई हामीले यस इलेक्सनको टाइममा यो ग्राउन्डमा ल्याउने एउटा जमर्को गरेको थियौँ, त्यस उपरान्त हामी समक्ष सायद एरियामा आउनुभएको पनि थिएन र उहाँहरू आज आइदिन हामी धेरै खुसी छौँ। र अन्य विषयहरूमा भन्नुपर्दा मेन मुद्दा नै हाम्रो यो पहिरोमै आउँछ। हाम्रो पार्टीले पहल गर्दै गरेको कुरा, उच्च स्तरीयसम्म पुर्याइदिएको कुरा र हामी हरेक मिडियाद्वारा पनि जानकारी पाइरहेको छौँ। यो पहिरो विषयमा हामी सुन्दै आइरहेको छौँ। हुन त अब पहिरो जानु एउटा प्राकृतिक प्रकोप हो, तर यहाँनिर पहिरोले गर्दा 9 परिवारहरू विस्थापित हुने स्थितिमा 11 परिवारहरू विस्थापित भइरहेको छ। यो अति नै दुःखलाग्दो कुरा हो र त्योभन्दा अझै दुःखलाग्दो कुरा चाहिँ के हो भने सरकारको पक्षबाट तारपोलिङ बाहेक आजसम्म केही नपाउनु त्यो सबैभन्दा ठुलो दुःखलाग्दो कुरा हो र तपाईँहरूमाथि अन्याय भएको छ। किनभने आजसम्म जो सत्तामा बसेकाहरूले खालि आफ्नो स्वार्थ र आफ्नो गोजी भराउने काम मात्र गरेको यहाँबाट स्पष्ट हुन्छ र हामी चाहन्छौँ तपाईँले न्याय पाओस् र हामीले हाम्रो पार्टीको प्रतिनिधिहरूले हाम्रा विनय भाइ भीम भाइहरूले हामीलाई लिखित तपाईँहरूको रिपोर्ट हामीलाई पठायो र हामी अगस्त 10 तारिकको दिन कलकत्तामा गएका थियौँ र 11 तारिक हामी डिजास्टर मन्त्री अहमद खानसँग हामी बसेर तपाईँहरूको कुरा गऱ्यौँ र हामीले भन्यौँ कि पहाडमा यसरी पहिरोले अविरल वर्षाको कारणले पहिरो गयो, पहिरो गएपछि हाम्रो गाउँ 11 परिवार नै सर्नुपर्ने स्थिति भयो, तर सरकारले हामीलाई केही पनि देख्छैन भन्यो। त्यस्तै प्रकारले तपाईँहरूको गाउँ जस्तै भिक्टिमाइज भएको जग्गा एउटा पहिरो गएको जग्गा एउटा आरुबोटे हो, बिजनबारी ब्लकै पर्छ,
सुक्या माने भन्ज्याङको छेउमा मजुवा ग्राम पञ्चायत पर्ने त्यहाँनिर 36 वटा परिवारहरू विस्थापित भएको छ अनि त्यहाँनिर उनीहरूले 1,75,000 पैसा पायो अनि हामीले त्यहाँ पनि जमिन खोज्दैछौँ अनि त्यस्तै प्रकारले अर्को रानीवन सोङ सिङताम चिया सोङ सिङताम ग्राम पञ्चायतभित्र पनि 9 वटा परिवारहरू विस्थापित भएको छ त्यसको लागि आज भोलिमा जमिन कहाँ चाहिँ उनीहरूलाई राख्ने भन्ने जमिनको खोजी तलासी हुँदैछ त्यहाँको चिया बगानको डाइरेक्टरहरूसँग हामी बस्दैछौँ र डिएमले के भन्नुभयो भने त्यहाँनिर पर्ने जुन चाहिँ 11 वटा परिवारमध्ये के जातकाहरू छन् जस्तै अब अहिले त पैसा अलिकति कुन डिपार्टमेन्टमा छ भने डेभलपमेन्ट बोर्ड्सहरूमा पैसा छ नि त घरहरू बनाइदिइरहेको हो हामी उहाँहरूलाई त्यो मार्फत 2,20,000 जुन चाहिँ घर बनिने एउटा स्किम छ त्यो हामी दिलाइदिन्छौँ भनेर भन्नुभएको छ तपाईँहरूले जति पनि जसको पनि अब जमिनहरूमा पहिरो गएको छ उहाँहरूकोमा हामीलाई खतियानको एउटा जेरक्स कपी दिया जाओस् अनि तपाईँहरूको आधार कार्डको जेरक्स या आधार कार्ड छैन भने पनि भोट कार्डको जेरक्स अनि तपाईँले जिआर भन्छ गभर्मेन्टबाट एउटा जिआर पाउँछ पहिरो पीडितहरूलाई जति पनि डिजास्टर छ त्यो पायो कि पाएन हामी त्यसमा अब बिजनबारीको बिडिओलाई होइन डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई अनि अहिले भर्खर मात्र हाम्रो डिजास्टर म्यानेजमेन्टको जिटिएका एक्जिक्युटिभ डाइरेक्टर उहाँसँग पनि अब फोन मार्फत बात भयो अनि उहाँले भन्नुभएको छ कि तपाईँहरू कागज पत्र अपग्रेड गरेर फोटोहरू भिन्दै भिन्दै एउटा एङ्गलबाट खिचेर त्यो दिनुहोस् अनि तपाईँहरूको पछि अब घर कसरी निर्माण गर्नुपर्ने एउटा अहिले प्राइम मिनिस्टर आवास योजनाहरू पनि धेरै जग्गामा भइरहेको छ यदि डकुमेन्ट्सहरू अपटुडेट भयो भने हामी त्यो चाहिँ पहल गरिदिन्छौँ अनि यहाँ कसै अब अहिले यो पहिरो गएर घरबाट विस्थापित भएर कसै बालबच्चाहरू नानीहरू स्कुल जान सकेको छैन भने हामी कहाँ पठाइदिनुहोस् हामी उहाँलाई एजुकेसन कहाँ गराउनु पर्ने हामी गराइदिन्छौँ त्यहाँ पनि हामी हस्टेलमा भए पनि भर्ना गरिन्छौँ उहाँको पढाइमा चाहिँ खति नजाओस् तपाईँहरूको यो जति पनि पहल गर्नुपर्छ सरकारी तहमा अलिकति ढिलो सरकारी काम त तपाईँलाई थाहै छ अलिक ढिलो नै हुन्छ हामी निश्चय पहल चाहिँ गरिदिनेछौँ